आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा बिहिबार राति 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfaceNepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा iOS चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले गत चैत 11 गतेदेखि गरेको लकडाउन अन्त्य गरेको छ। सरकारले लकडाउनको अन्त्य भए पनि संक्रमणको जोखिम यथावत रहेकाले स्वास्थ्य सुरक्षाका सबै मापदण्ड पूरा गर्न पनि अनुरोध गरेको छ। तर स्कुल कलेज खोल्न, पार्टी भोज जस्ता जमघट गर्न चाहिँ अझै पाइने छैन। सरकारले लकडाउन घोषणा गर्दा नेपालमा 2 जना मात्र कोभिड-19 संक्रमित थिए भने अहिलेसम्म यो संक्रमणबाट 40 जनाको मृत्यु भइसकेको छ। अब आजको प्रसङ्ग। चितवन र धादिङ जोड्ने पृथ्वी राजमार्गको मौवा खोलाको पक्की पुल बग्यो, आगमन अवरुद्ध। बाढी पहिरोले पृथ्वी राजमार्ग क्षतविक्षत। म्याग्दीको धौलागिरी र मालिका गाउँपालिकामा पहिरो, 28 को मृत्यु, 4 बेपत्ता। 4 वटा मटर पुल पानीले बगायो। शङ्खसभाको सिलिङचोङमा पहिरो, 11 बेपत्ता। सिन्धुपाल्चोकको कोदारी राजमार्ग अवरुद्ध, पहिरोले 7 को मृत्यु, 23 बेपत्ता। झापामा कन्काई नदीले बाँध भत्काउँदा 105 घर डुबानमा। बाढीले प्रदेश 2 नम्बरमा 6 दर्जनभन्दा बढी घर डुबानमा। धादिङमा पहिरोमा पुरिएर एकै घरका 3 जनाको मृत्यु। सिद्धार्थ राजमार्गका दर्जनौं ठाउँमा पहिरो। दार्चुलामा पनि पहिरोमा पुरिएर 2 जनाको मृत्यु। सिन्धुलीमा पहिरोले मध्य पहाडी लोकमार्ग अवरुद्ध। यी हुन् पछिल्ला 10 दिनका राजधानी बाहिरका केही मुख्य समाचारका शीर्षक। यी हेडलाइनमा बाढी, पहिरो, डुबान, मृत्यु र बेपत्ता हुने नागरिकहरूको कहाली लाग्दो तस्बिर देखिन्छ। दुःख कष्टको यो बेला नागरिकप्रति जिम्मेवार, जवाफदेही हुनुपर्ने शासन सञ्चालनको केन्द्र राजधानीको खबर भने अलिक भिन्न छ। यहाँ सत्तारूढ दल नेकपाभित्र प्रधानमन्त्री हटाउने कि राख्ने शक्ति सङ्घर्षमा हप्तौं कोठे बैठक चलिरहेको छ। अनि प्रमुख विपक्षी दल कांग्रेसमा आगामी महाधिवेशनमा कसले शक्ति हत्याउने भन्ने जोड घटाउ भइरहेको छ। असीमित र गैर कानुनी खर्चले सीमा नागेको तथ्यसहितको महालेखा परीक्षकको रिपोर्टले सुशासनलाई गिज्याइरहेको छ। यता सार्वजनिक बहस हुने सामाजिक सञ्जाल र मिडिया एक महिलाले लगाएको पोसाक मर्यादा कस्तो र कुन कलाकार कति महान भन्ने बेतुकका बहसले रङ्गिएका छन्। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्ने हो भने औसतमा प्रत्येक वर्ष बाढी पहिरो लगायतका कारण 200 भन्दा बढीले ज्यान गुमाउँछन्। 2 अर्ब भन्दा बढीको क्षति हुने गरेको छ। विपदको स्थिति हेर्दा यो वर्ष अझ क्षति बढ्ने अनुमान छ। हरेक वर्ष जब विपद आउँछ त्यो बेला बहस हुन्छ। सरकारी निकायहरू यो गर्छौं र त्यो गर्छौं भन्छन्। प्रकोप विरुद्धको प्रतिकार्य योजना बन्छ। तर जब वर्षातको समय सकिन्छ अनि सबैले यो विपद बिर्सन्छन्। प्राकृतिक रूपमै नेपाल प्रकोप जोखिमयुक्त क्षेत्र हो। तर अहिले खोला नदी साँगुरो पारेर बस्ती बसाउने क्रम बढ्दो छ। पर्यावरणको अध्ययनै नगरी मोटर बाटो बनाउने नाममा बाँदर लड्ने भिरमा डोजर कुदाइएको छ र विकासले उल्टो विनाश निम्त्याएको छ। अहिले तिनै क्षेत्रमा धेरै पहिरो गएको छ। सीमावर्ती क्षेत्रमा भारतीय अतिक्रमण र एकतर्फी बाँध बनेका खबर आउँदा राज्यका निकाय कानमा तेल हालेर बस्छन्। यही मानवीय बानी व्यवहार र राज्यका नीतिगत हेलचेक्राइले विपद अब प्राकृतिक विपत्ति मात्र रहेन, मानव सृजित विपत्तिको रूपमा पनि बदलिएको छ। नेपालमा किन बाढी, पहिरो, डुबान लगायतबाट वर्षेनी क्षति बढिरहेको छ? प्रकोप रोक्नका लागि करोडौं बजेट छुट्याइन्छ तर किन प्रभावकारी भइरहेको छैन? विकास निर्माणका नाममा नदी नाला, खोला, खुल्ला जमिन अतिक्रमण किन बढिरहेका छन्? हामीले गर्ने विकासले विनाश कति निम्ति आएको छ? ऐन छन्, कानुन छन्, 3 तहका सरकार छन्, तर पनि जोखिम कम गर्ने संयन्त्रहरू किन प्रभावकारी रूपमा परिचालन हुँदैनन्? अन्य मुलुक र हाम्रो विपद व्यवस्थापनको अभ्यास कस्तो छ? यस्तै प्रश्नको जवाब खोज्न आज मसँग 2 जना अतिथिहरूलाई निम्ति आएको छु। विपद विज्ञ र विकास विज्ञ।
आज मसँग हुनुहुन्छ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन विषयमा जापानबाट विद्यावारिधि गर्नुभएका सत्तारूढ दल नेकपाका नेता तथा पूर्व सांसद डाक्टर गङ्गालाल तुलाधर। त्यस्तै अर्का व्यक्ति हुनुहुन्छ पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य। आचार्यले पनि जापानबाटै पूर्वाधार लगानी तथा क्षेत्रीय विकासमा विद्यावारिधि गर्नुभएको छ। उहाँसँग लामो समय जापानमा बसेर पूर्वाधारको क्षेत्रमा काम र प्राध्यापन गर्नुभएको अनुभव छ। आउनुहोस् स्वागत गरौँ आजका मेरा दुवै अतिथिद्वयलाई। तपाईँहरू दुवैजनालाई टफ टकमा धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। म डाक्टर गङ्गालाल तुलाधरबाट सुरु गर्छु। गङ्गालालजी, तपाईँ एउटा प्राकृतिक प्रकोप विज्ञ अथवा विपद न्यूनीकरण तथा व्यवस्थापन जोखिम न्यूनीकरण तथा व्यवस्थापन विज्ञको रूपमा विद्यावारिधि गर्नुभएको एक राजनीतिज्ञ पनि, एक पूर्व सांसद पनि हुनुहुन्छ, सत्तारूढ दलकै सदस्य हुनुहुन्छ। लामो समयदेखि विपद क्षेत्रमा काम गर्दै आउनुभयो, ऐन ड्राफ्टदेखि लिएर धेरै कुरामा। यस वर्षको प्रकोपलाई नजिकबाट निहालिरहनु भएको होला, कसरी हेर्नुहुन्छ? अब यसपटकको प्रकोपलाई हेर्दा यस वर्ष मात्रै चाहिँ यस्तो खालको प्रकोप आएको जसरी हरेक ठाउँतिर हल्ला हुन्छ। सरकारले पनि त्यसरी नै प्रचार प्रसार गरिराखेका हुन्छ, लागिरहेको हुन्छ। जनस्तरबाट पनि त्यस्तै खालको कुराहरू आइरहेको हुन्छ, मिडिया पनि त्यसरी नै गरिरहेको हुन्छ। तर यस्तै विपद अघिल्लो साल पनि थियो। खालि योभन्दा चाहिँ के भने स्केलमा अलिकति कम थियो कि त्योभन्दा अघिल्लो साल थियो, त्योभन्दा बढ्ता थियो कि भनेको मतलब हाम्रो देश चाहिँ के भने यो विश्वमै चाहिँ नि यो बाढी पहिरोजन्य जोखिमका हिसाबले 30औं मुलुकमा पर्ने जोखिमयुक्त मुलुक हो, बाढी पहिरोजन्य जोखिमका हिसाबले मात्र हेर्दाखेरि। त्यस कारणले गर्दा हरेक मनसुनमा हामीले मनसुनमा आकाश हेरेर खेती गर्नुपर्ने ठाउँका मान्छे हामी। स्वाभाविक रूपले वर्षा आउँदाखेरि चाहिँ वर्षा पानी पर्दाखेरि खुसी हुन्छौँ हामी। तर त्यत्तिकै दुःखी कति बेला हुन्छौँ त भन्दा जति बेला त्यसले हामीलाई बगाउन थाल्छ, महामारी चाहिँ त्यस पछाडि सिर्जना हुन्छ, त्यस पछाडि हामीलाई अनि हामी हारीगुहारी गर्छौँ। र यो खालको कुराहरू चाहिँ यो दोहोरिरहेको छ, हरेक वर्ष जस्तो दोहोरिन्छ। 1971देखिको अहिलेसम्मको चाहिँ तथ्याङ्कलाई केलाएर हेर्ने हो भने विज्ञहरू के भन्छन् भनेर भन्दा प्रत्येक वर्ष जस्तो सालाखाला नेपालमा 300 जति 400 जना मान्छेहरू चाहिँ यो बाढी पहिरोजन्य विपदका कारणले मात्रै मर्ने गरेका रहेछन् भनेर भन्नुहुन्छ। र अहिले पनि हामी यो विपद पूर्वको अवस्था प्री मनसुन फेजमा पनि मान्छे मरेका थिए र अहिले मनसुनको फेजमा पनि मान्छे मरिरहेको स्थितिलाई हेर्दाखेरि हामीलाई यो वर्ष धेरै हो कि जस्तो लाग्छ। र निश्चय नै यो वर्ष धेरै नै हो हुन पनि। अब किन भनेर भन्दाखेरि यो अहिले दुई स्पाइकमा भन्नु पर्यो, दुईवटा प्रहारमा प्रकृतिले प्रहार गर्यो। हामीलाई चाहिँ यो मनसुनको चाहिँ कडा प्रहार चाहिँ 2 पटक भएको छ अहिलेसम्म हामीले सामना गरेको। त्योभन्दा प्री मनसुनको फेजमा पनि केही पानी परिरहेकै थियो। ओके, तपाईँले अलिकति बिम्बका रूपमा अलिकति गिज्याउनु भयो कि यो हरेक वर्ष हुन्छ, त्यसलाई हामीले नीतिगत रूपमा कसरी तयारी छौँ, सरकारले त्यसलाई कसरी रेस्पोन्ड गर्छ भन्ने आशय हो तपाईँको। त्यसलाई हामी क्रमैसँग के लाउँछौँ? स्वभावतः हाम्रो प्रकृति यस्तो छ कि वर्षका केही महिना पानी पर्छ, वर्षभरि चाहिने पानी त्यही बेलामा परिदिन्छ। कहिले अति कम पर्छ, कहिले यति बढी परिदिन्छ कि हामी त्यो खप्न सक्दैनौँ। तर मेरो प्रश्न के हो भने 5 दर्जनभन्दा बढी जिल्ला यो पालि प्रभावित भए, मृतकको सङ्ख्या बढ्दो छ, क्षति अरू वर्ष बढ्दो छ। सालिनी त यो त अरू अनियन्त्रित र अरू बढ्दै जाँदैछ। जबकि विपद भनेको चाहिँ अलिकति ढङ्ग पुऱ्यायो भने त्यसलाई व्यवस्थापन गर्न सकिन्छ अथवा त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। तपाईँको पिएचडी नै त्यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, न्यूनीकरण र व्यवस्थापन, त्यसका लागि राज्यको अलिक बढी भूमिका हुन्छ होला। त्यो त तपाईँले अघि भनेको दृश्य काठमाडौँभन्दा बाहिरको। तर यहाँका शक्ति सङ्घर्ष, शक्तिका लागि मरिमेट्ने राजनीतिज्ञहरू, तपाईँ लगायतका संलग्न भएका दलहरूको पारा हेऱ्यो भने त चेत नआउने हो कि तपाईँहरूले तिनलाई बुझाउन नसकेको हो कि किन यो राजनीतिज्ञलाई चाहिँ छुँदैन यस्ता मुद्दालाई, कि छोको हामीले थाहा नपाएको? उहाँहरूलाई चेत नआएको पनि होइन र उहाँहरूलाई नछोएको पनि होइन। तर छुँदा छुँदै पनि चाहिँ नजानेको, नबुझेको र थाहा नपाएको जस्तो चाहिँ उहाँहरूले त्यो खालको चाहिँ बहानाबाजी गर्नुभएको हो, महत्त्व नदिनु भएको हो। र हरेक वर्ष यस्तो आउँछ भन्ने कुरा उहाँहरूलाई थाहा छ, किनभने हामीले त्यही किसिमका उहाँका घर सहरमा अलिकति अग्ला ठाउँमा निश्चय नै त्यस्तो होला। तर चाहिँ के भन्दाखेरि उहाँका इष्टमित्र, नरनाता, कर कुटुम्ब, छरछिमेक, उहाँका कमसेकम पनि भोटर्सहरू त कयौँ ठाउँमा चाहिँ के भन्दाखेरि काहीँ डुबानको कुरामा होला, काहीँ बाढीको प्रत्यक्ष प्रभावमा होला, होइन, काहीँ चाहिँ के भने पहिरोको चाहिँ जोखिममा होला। उहाँका मानिसहरू पनि त्यसरी बसेका छन्। त्यसैले उहाँहरूलाई थाहा नभएको होइन भन्छु म। थाहा पाइ पनि उहाँहरूले यसलाई प्राथमिकतामा नराख्नु। त्यति मात्रै होइन, तपाईँहरू जस्ता विज्ञहरूले यी निश्चित क्षेत्रहरू
यो पटकको विपदमा जोखिममा छन्, यहाँनिर पहिरो जाने सम्भावना छ, यी क्षेत्र बाढीको डुबानमा पर्न सक्छन् भन्ने एउटा प्रोजेक्सन पनि हुन्छ। त्यति गर्दा पनि हामी हाम्रा नागरिक बचाउन सक्दैनौँ। अब त्यो चाहिँ के भएको छ भनेर भन्दाखेरि निश्चय नै यहाँले भनेको कुरा सही कुरा हो र यस्ता दर्जनौँ अध्ययन भएका छन्, विश्वविद्यालयहरूको तर्फबाट भएको छ, अनुसन्धानकर्ताहरूबाट भएको छ, अब त्यसमा स्वतन्त्र त्यसका के अरे अध्येताहरूबाट यी चिजहरू भएका छन् र यी सबै अध्ययन पछाडिको निष्कर्ष, फाइन्डिङ्सहरू, रेकमेन्डेसन्सहरू एकप्रति सरकारलाई बुझाउने गरिएकै हुन्छ, त्यो अनिवार्य हुन्छ। तर सरकारको चाहिँ के भने अब त्यो कहिले पनि प्राथमिकतामा नपर्ने भए हुनाले उहाँहरूले त्यो रेकमेन्डेसन सुन्नु पनि उहाँलाई चाहिँ ध्यान गएन अथवा चाहिँ उहाँलाई कर लाएन। खास गरिकन साइन्टिस्टहरूको कुराहरू चाहिँ नेताहरूले नसुनिदिने र हाम्रो नेताहरूले चाहिँ नसुनिदिने अहिले त्यो अत्यन्त दुर्भाग्यपूर्ण कुरा हो त्यो। ओके। र अरू देशमा विकसित भनेका देशहरूमा र हाम्रो देश बाहेक भनौँ न अझ म त धेरै ठाउँमा विज्ञहरूका कुरा सुन्छन्, साइन्टिस्टहरूका कुराहरू सुन्छन्। साइन्सलाई चाहिँ के भन्दाखेरि विकास निर्माण र अरू कुराहरूको नीति निर्माण गर्दाखेरि त्यसलाई आधार बनाउँछन्। हामी कहाँ त्यो केही जरुरी छैन, मानिँदैन त्यस्ता कुराहरू। र कुनै डायस्पोरामै बसिरहेको कुनै साइन्टिस्ट छ, विज्ञ छ भने तिनलाई आफ्नो मुलुकमा स्वागत गर्छन्, देश बनाउन स्पेस दिन्छन्। ओके, डाक्टर सूर्यराज आचार्य, तपाईँ एउटा पूर्वाधार विज्ञ, मैले तपाईँलाई सोध्न मन लागेको, तपाईँ आफूले चाहिँ पछिल्लो यो विपदहरूको ट्रेन्ड कसरी हेर्नु भएको छ? एउटा भनाइ छ नि, हाम्रा चुरे पहाडहरू यङ छन् अथवा त्यो अलिकति कमजोर होलान् पहाडहरू, मनसुन बाटाबाट पानी खनाए जस्तो गरेर यसरी खनिन्छ कि त्यो धरतीले थाम्न नसक्ने गरी वर्षिन्छ। तर त्योभन्दा पनि कुनै एउटा समय थियो कि हामी विपदलाई अथवा प्रकोपलाई चाहिँ दैविक प्रकोप भन्थ्यौँ। त्यो भनेको दैव, भगवान्ले गर्ने प्रकोप भन्थ्यौँ। तर पछिल्लो समय हामीले यस्ता प्रकोप र विपद चाहिँ हामी मानिसले निम्त्याएका बढी छन्। त्यो दुइटै हो। अघि डाक्टर तुल आधारले भन्नुभयो, संसारमै हामी प्राकृतिक विपद जोखिम भएका केही देशहरूमा 25-30, अब त्यसको फेरि डिग्री ठ्याक्कै गणितीय सूत्र नै हुँदैन, कुन गते आफ्ना किसिमका जोखिम हुन्छन्। हामी जोखिमयुक्त मुलुकमै पर्छौँ। अघि यहाँले भनिसक्नुभयो, खास गरी दुई तिनवटा कुराले गर्दा। एउटा, हाम्रा पहाडहरू चाहिँ कमजोर पहाड भएको देशमा पर्छौँ हामी। अर्को चाहिँ जुन मनसुनको वर्षभरिको पानी 2-2.5 महिनामा पर्ने हो, अनि त्यसले गर्दाखेरि जोखिम उच्च छ। अनि त्यसले के माग गर्थ्यो भने जोखिम उच्च भएपछि जो विपद न्यूनीकरण गर्न पनि सकिन्छ, व्यवस्थापन गर्न पनि सकिन्छ। अब यी दुईटै कुरालाई हामीले अब हुन त अहिले जोखिम न्यूनीकरण तथा व्यवस्थापनको प्राधिकरण नै बनाएका छौँ। संसदबाट ऐन नै ल्यायौँ, उहाँहरू नै हुनुहुन्थ्यो होला सांसदमा, होइन? त्यो हेर्दाखेरि एउटा ओहो, त्यो मैले हेरेँ तपाईँसँग हिजो कुरा भएपछि म अलि यो मेरो टेन्जेन्सियली ठ्याक्कै सब्जेक्ट नभए म जानी बुखार नै म रहन्थेँ। मैले नीति पढेँ, त्यो ऐन पनि पढेँ। अनि अहिले त अचम्म रहेछ, जिल्ला जिल्लामा न्यूनीकरण तथा व्यवस्थापन निर्देशिका जिल्ला स्तरमा पनि रहेछ। डिफ्रेन्ट एनजिओ, आइएनजिओ, मिनिस्ट्री, उहाँहरू जस्ता विज्ञहरू सपोर्ट गरेर छ। तपाईँसँग कुरा गरेपछि जसले रिफ्लेक्ट गर्न खोज्यौँ, फेरि टेलिभिजनमा हेऱ्यौँ भने त न्युज त त्यही छन्। त्यो कस्तो भयो भने हामीले एउटा पौडीबाज निकाल्न खोज्दैछौँ, तर पौडीका किताब पढाइरहेछौँ कि स्विमिङ पुल छैन। स्विमिङ पुल चाहिँ छैन। त्यो पौडीको नाक थुन्नुपर्छ, हात यसो गर्नुपर्छ, यसो गरेर अनि डिग्री दिन्छौँ, होइन? तर किताब पनि कति पढ्यौँ? मेरो प्रश्न तपाईँलाई अघि मैले भने नि, जस्तो स्वभावले पानी बढी पर्ने ठाउँ, स्वभावले तपाईँले भने जस्तै कमजोर भिर पाखाहरू, पहाडहरू, तर त्यहाँ त फेरि उही बाँदर लड्ने भिरमा हामी डोजर लिएर म त्यसैमा आउँदैछु। डोजरले कोट्याउँदैछौँ। जुन हामी जोखिम छ त्यो न्यूनीकरण गर्न पनि सकिन्छ, व्यवस्थापन गर्न पनि सकिन्छ। त्यसमा एउटा राजनीतिक कम्पोनेन्ट छ, राजनीतिक निर्णयको कम्पोनेन्ट छ। जस्तो ऐन ल्याउनु भयो नि उहाँहरूले, त मानेरै ऐन पार्लियामेन्टमा त त्यो विषयमा मलाई साँच्चै भन्नुहुन्छ भने त्यो ऐन किन ल्याउनु पर्यो? त्यो धेरै देशहरूमा त्यस्तै ऐन नआएको पनि, ऐन नभइकन पनि राम्रो भएका देशहरू पनि छन्। मैले सर पढेँ, त्यो ऐन नभइकन एउटा गठन आदेशबाट मात्रै पनि त्योभन्दा राम्रो काम गर्न सकिन्थ्यो। त्यसको ऐन आयो। त्यसैले मैले भन्न खोजेको भने हाम्रो यो केही वर्षदेखि म कसरी हेर्न चाहन्छु भनेलाई, हाम्रो समाज र खास गरी राज्य संयन्त्रको क्षमता, आन्तरिक क्षमता, गभर्नेन्सको अथवा प्राविधिक भन्नुहोस्, अब हामीहरू जस्तो पढाइ लेखाएका पनि त्यहाँ छ। म अघि उहाँको मन थोरै मेरो विमति के छ भने हाम्रा नेताहरूले विज्ञको कुरा सुन्दैनन् भन्ने, साँच्चै भनौँ सुन्न लायक कुरा पनि हामी थोरै नै गर्छौँ कि हामी विज्ञ त उहाँहरूको जस्तो दौरा फेरो समातेर पहिला सुन्न लायक कुरो होइन के सुनाउँछौँ भने मलाई नियुक्ति देऊ भन्छौँ के,
अनि उहाँहरू लाटो होइन। तर पछिल्लो समय छलफल बहस डिस्कोर्स डिफ्रेन्ट प्लेटफर्ममा डिफ्रेन्ट इनिसिएसनमा हुने पनि गरेका छन्। बुझ्नलाई त इसारा काफी हुन्छ। तर त्यसको होइन, बुझ्नले यस्तो हो, यसको फेरि भुइँचालो आएको छ, हरेक वर्ष यत्रो घटना घटिरहेपछि चेतना आउनु पर्यो। म के भन्न चाहन्छु भने यही अघि तपाईँले अलिकति उचाल्नु भएको थियो, यो भूकम्प आइसकेपछि केही वर्षको हामी मैले तपाईँको यो अध्ययन अनुसन्धान यो हेरौँ भने हाम्रा अध्ययन अनुसन्धान विज्ञहरूको समय केमा खर्चिएको छ भने हाम्रा पहाडहरूको यो हाम्रा पहिरोको हाम्रो बाढीको आधारभूत त्यसको प्राविधिक समस्या कहाँनिर हो। हामीले त मौलिक त्यो कुनै इन्जिनियरिङका टेक्स्ट बुक हेरेर अर्काले लेखिदिएका पाठ्यपुस्तक र जर्नल आर्टिकलले मात्रै काम लाग्दैन। जापानिजहरू साबो भन्ने मैले तपाईँलाई साबो भन्ने उनीहरूको हाम्रा भन्दा कमजोर पाहाड थियो जापानिजको, त्यो टेक्निकल ओड नै साबो भन्ने छुट्टै डिपार्टमेन्ट छ, छुट्टै वर्षेनी कन्फरेन्स हुन्छ त्यसको हेर्नु। त्यो साबो भनेको बायो इन्जिनियरिङ भन्छन्, जुन पहिरोमा त्यसलाई कसरी स्लोप स्टेबिलिटी गर्ने भन्ने त्यस्तै खालेको हाम्रा विज्ञहरूको हाम्रा प्राज्ञहरूको त चिन्ता केमा हुनुपर्ने हो भने हाम्रो मौलिक समाधान कसरी निकाल्ने हो। डाक्टर साहब गङ्गालालजी, सूर्य सरले भने जस्तै स्वाभाविक रूपमा बाढी पहिरो डुबानले क्षति पुऱ्याएको छ, एउटा पार्ट छँदैछ। तर त्योभन्दा बढी चाहिँ हामी मानिसले नै बढी सङ्कट निप्ट्यायौँ, यसमा हामी नै बढी जवाबदेही अथवा जिम्मेवार छौँ। विपद आफैमा चाहिँ यो नेचुरल अथवा प्राकृतिक हुँदैन अरे के, प्रकोप चाहिँ प्राकृतिक हुन्छ, डिजास्टर चाहिँ अननेचुरल हुन्छ, प्राकृतिक हुन्छ भन्छन्। कारण के भन्दा डिजास्टर भनेको चाहिँ मान्छेले निम्त्याउने कुरा हो। प्रकोप चाहिँ अहिले यो जुन प्राकृतिक प्रकोपले पानी पार्ने, पहिरो जाने, बाढी आउने, डुबान हुने, कटान हुने, यो चाहिँ के भने यो प्राकृतिक कुरा हो होइन। र यसमा मानिसहरूको चाहिँ के भन्दाखेरि मृत्यु हुने खालको कुराहरू, घरभित्रै पानी पस्ने जस्ता खालका कुराहरू चाहिँ सूर्य दोहनका कुराहरू, त्यसले चाहिँ नि नदीको चाहिँ के भन्दाखेरि लेभल माथि आएको कुराहरू, त्यसले जम्मै चाहिँ डुबान गरेका कुराहरू, यी जम्मै खालका कुराहरू चाहिँ यो ह्युमन इन्ड्युस्ड डिजास्टर भन्छौँ हामीहरू। यो मानव सृजित चाहिँ एउटा विपत्ति हो यो। र यस्तो खालको कुरा चाहिँ हाम्रो देशमा चाहिँ अरू देशमा भन्दा पनि म ज्यादा देख्छु। ओके, त्यसो भए त सरकारी संयन्त्रबाट तपाईँ एउटा कुनै समय 2074मा त्यति बेला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन निर्देशिका 2074 बनाउने सिलसिलामा तपाईँको संसदमा निकै ठुलो भूमिका रह्यो होइन, एउटा विज्ञका हिसाबले। तर जतिसुकै ऐन बनोस् अथवा जति पनि संयन्त्रहरू सरकारीबाट बन्छन्, यी त सबै देखावटी बनावटी मात्रै रहेछन् होइन। त्यहाँ अलिकति फरक छ। 2039 सालमा हामीसँग एउटा ऐन थियो, बनेको ऐन। त्यो ऐनलाई हामी साउथ एसियामै एकदमै सबभन्दा राम्रो ऐन बनायौँ भन्थ्यौँ। त्यो ऐनको नाम के थियो थाहा छ? त्यो ऐनको नाम चाहिँ दैवी प्रकोप उद्धार ऐन 2039 भन्ने थियो। दैवले ल्याइदिएको प्रकोपबाट पीडितलाई उद्धार गर्ने यो प्रकोप भनेको कुरा दैवको लीला हो। दैवले चाहँदा बचाउला, नचाहँदा मार्ला। हामी उत्ताउलो हुनुको केही जरुरत छैन। सरकार एकदम चाहिँ प्रोएक्टिभ हुनुको केही जरुरत छैन। कोही मान्छेले पनि पूर्व तयारी गरेर बस्नुपर्ने पनि जरुरत छैन, किनभने हाम्रो देशमा त बच्चा पाउनु कहाँ छ पहिले भोटो सिउने चरितार्थ हुनै नदिने। ठिक छ, पछि तपाईँले ल्याउनु भयो न्यूनीकरण र व्यवस्थापन। के गर्नुभयो त? अब के गरियो भनेर भन्दाखेरि हामी कहाँ संरचना छैन भनेर भन्थ्यौँ, संरचना भयो। ऐन छैन भनेर भन्थ्यौँ, ऐन पनि भयो। संविधान छैन भनेर भन्थ्यौँ, संविधान पनि भयो। 72 वैशाख 12 गतेको भुइँचालो कार्यान्वयन भएन होइन। अब त्यो चाहिँ के भन्दाखेरि ऐन संविधानमा त्यो कुरा उल्लेख गरियो, भाग 4 मा उल्लेख छ त्यो कुरा। त्यसै बमोजिम चाहिँ ऐन बन्यो। अब ऐन बन्ने यी जम्मै खालको कुराहरू चाहिँ अहिले के छ त भन्दा 2-4 वर्षको कुरा हो। 2074 मा बनेको कुरा हो। त्यस पछाडि दुःख लाग्दो कुरा म तपाईँलाई सुनाउँछु। उहाँले अघि कुरा भन्नुभएको छ, एउटा जुन त्यो प्राधिकरण बन्नका लागि हामीले निरन्तर कुराकानी गर्दाखेरि पनि त्यो 21 महिना लाग्यो। त्यसको एउटा प्रक्रिया पुरा गरेर के चाहिँ मान्छेको छनौट भएको छ भन्ने मलाई विश्वास छ हैन। केही काम देख्नु भएको छ हैन? अहिले त उसलाई जे खालको चाहिँ के भन्दाखेरि ऐनले निर्धारित गरेको चाहिँ के भन्दाखेरि अधिकार कर्तव्यहरू छन्, जे खालको टिओआर उनले पाएका छन् र त्यो अनुसारको चाहिँ के भन्दाखेरि काम गर्नका निम्ति त्यो प्राधिकरण 3 दिन भयो। विपद व्यवस्थापन प्राधिकरणका सिइओ अनिल पोखरेललाई मैले दर्जनौं पटक फोन गरेँ, हजुर सम्पर्क भएन। पटक फोन गरेपछि बल्ल बल्ल सम्पर्क भयो। त्यस पछाडि 3 दिनसम्म उहाँले मलाई समय दिन सक्नुभयो। म अत्यन्तै व्यस्त छु भन्नुभयो। न एसएमएसको जवाब दिनुभयो, न फोन रिप्लाई गर्नुभयो। सायद बढी नै व्यस्त हुनुहुन्छ होला। तपाईँले समय दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो प्रश्न के हो भने तपाईँले अघि भन्नुभयो हाम्रा संयन्त्रहरू कति औपचारिक र देखावटी मात्रै छन्। तराईको तर्फबाट सबैभन्दा बढी डुबानमा पर्ने हाम्रा तल सीमा क्षेत्रका मानिसहरू पर्छन्। भारतले त्यहाँ उच्च बाँध बनाइदिएको छ, हरेक वर्ष तिनीहरू डुबानमा पर्छन्। हो,
सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरीले गृहमा बुझाएको विवरण अनुसार 28 स्थानमा भारतीय अनाधिकृत बाँध तथा तटबन्धले नेपाली भूमि डुबानमा पर्दै आएको तथ्य हामीसँग छ। देशभर करिब 6000 नदीनाला, खोला, खोल्सी तथा खोजमा रहेका करिब 60वटा नदीनालाले नेपाल भारतको सिमाना छुट्याएका छन्। हो, सही कुरा। यो 647 किलोमिटर लम्बाइमा सीमा कायम गरिएको छ। तर ती सबै नदीनालाको प्राकृतिक प्रभाव रोकेर भारतले अन्तर्राष्ट्रिय सन्धि र सम्झौता विपरीत बाँध, तटबन्ध र ड्याम बनाउँदा नेपालले चुँ बोल्दैन। त्यो दुःखको कुरा हो। त्यो एक प्रकारले भन्ने त्यो सरकारी जो निरीहता हो त्यो अत्यन्त चाहिँ के भन्दाखेरि भत्सर्न योग्य खालका कुराहरू हुन्। विगतका कुनै शासकहरूले पनि यहाँले भन्नुभएको जस्तो समयानुकूल त्यो खालको कुराहरू चाहिँ योग्यतापूर्वक बोल्न सकेको मैले देखाएको छैन। र दुईटा देशको बिचमा हुने त्यो नेगोसिएटिङ जुन टेबल हुन्छ डायलगमा हाम्रो तर्फबाट चाहिँ नै अत्यन्तै प्रभावकारी ढङ्गले कुराहरू तपाईले भने जस्तै अघि भने जस्तै प्राधिकरण जस्ता संस्थाहरू पनि जागिर खाने ठाउँ मात्रै भएको छ। तिनले पनि यथोचित छलफल, बहस, संवाद त चलाउन सकेको छैन। अब यसको हेर्दै जाउँ, अनिलजीको यहाँले जे कुराकानी गर्नुभयो त्यो गलत भयो, उहाँले तपाईँलाई रेस्पोन्स गर्नै पर्थ्यो। व्यक्तिमा नजाउँ, मेरो व्यक्तिसँग केही पनि छैन। म संस्था होइन, म फङ्सन गर्नुपर्छ, प्राधिकरणकै कुराकानी गर्दछु। ठिक छ, हिजो थिएन हजुर त्यो होइन, आज छ। र भोलि पनि यस्तै खालको कुराहरू भयो भनेदेखि त्यसलाई भोलि खारेज गरिदिएको। तर चाहिँ के भन्दाखेरि हामीले यस्तो खालको प्राधिकरण भएका देशहरूकै कुराकानी गर्ने हो भने धेरै ठाउँमा दृष्टान्तहरू राम्रा स्थापित गरेका छन्, एक्जाम्पलहरू राम्रा स्थापित गरेका छन्। त्यो अथोरिटीहरू असाध्यै स्वायत्त एक प्रकारले आफैमा अटोनोमस जस्तो पनि छ होइन, त्यस्तो खालको ढङ्गले काम गरेको छ मात्रै भन्नु खोजेको कुरा हो। र यो चाहिँ के भन्दाखेरि खास गरिकन भारत र नेपालको दुई देशको बिचको चाहिँ जे खालको संरचना बनाएका कुराहरू छन् र ती संरचनाहरूले हामीलाई चाहिँ के भन्दाखेरि वर्षेनी चाहिँ के भन्दाखेरि डुबानमा पारेको भन्ने कुरा छ। त्यो प्राधिकरणको कुरा भन्दा पनि सरकारको कुरा, त्यो सरकारको पनि प्रधानमन्त्रीकै कुरा हो। यो मुलुकमा एउटा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद छ, त्यसको अध्यक्षता प्रधानमन्त्री स्वयंले गर्नुहुन्छ। सही कुरा। जुन परिषदमा प्रतिपक्षी दलको नेता हुनुहुन्छ, सातै प्रदेशका मुख्यमन्त्रीहरू छन्, सेना प्रमुखदेखि अरू धेरै मान्छेहरू छन्। त्यसको काम विपदमा काम गर्ने हो। अस्ति कोभिडलाई हामीले विपद भन्यौँ, अनि उपप्रधानमन्त्री ईश्वर पोखरेलको नाममा बनाइएको संयन्त्र चाहिँ के त्यो चाहिँ अरू कुनै नियतले सिर्जना गरेको यसले काम गर्न सक्दैन थियो कि त्यसको प्रकृति अलिकति फरक छ? अब अलिकति त्यहाँ उहाँहरूलाई चाहिँ एउटा के भने यो अलिकति एक्सक्युज एक ठाउँमा दिने हो भनेदेखि प्रधानमन्त्री बिरामी हुनुभएको अवस्था र त्योभन्दा अगाडि र पछाडिको अवस्थामा उहाँ क्रियाशीलताका साथ चाहिँ के भने आफूले नेतृत्व गर्ने ठाउँमा नभएको कारणले हो कि अब डेपुटी प्राइम मिनिस्टरलाई चाहिँ के भन्दाखेरि यो सिसिएमसी अर्थात् यो उच्चस्तरीय कोभिड यो चाहिँ महामारीको नियन्त्रणको लागि चाहिँ एउटा संयन्त्रको चाहिँ जिम्मा दिनुभयो। तर त्यस्तो गर्नु हुँदैन थियो भन्ने ठाउँमा र त्यसले त्यो समितिले के गर्यो भन्ने पनि जनता मजासँग जानकारी छ। कहाँ कति विवादमा पर्यो, कति भ्रष्टाचारका दोषहरू खेप्नु पर्यो, आरोपहरू खेप्नु पर्यो, अहिले समितिमा धाइरहनु भयो होला। अब तपाईँ एउटा विज्ञका हिसाबले तपाईँलाई लाग्छ कि त्यो जरुरी थिएन? प्रधानमन्त्री स्वयंको अध्यक्षताको परिषद जुन थियो त्यसले डिल गर्नु पर्थ्यो। सामान्य प्रधानमन्त्री अध्यक्ष रहेको चाहिँ परिषदको राष्ट्रिय परिषद भन्छ त्यसलाई, विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय परिषद, त्यो परिषद आफैमा क्रियाशील भइसके पछाडि चाहिँ कोभिडको निम्ति अर्को संयन्त्र बनाउनु जरुरी थिएन। ऐनले चिनेको, ऐनले देखेको, ऐनले व्यवस्था गरेको संयन्त्र हुँदाहुँदै, स्थायी प्रकृतिको संयन्त्र हुँदाहुँदै उहाँहरूले जुन प्रकारको चाहिँ संयन्त्र अर्को बनाउनु भयो त्यसले त पछिको निम्ति पनि नजिर स्थापित हुन्छ कि भन्ने डराइ मर्नु त्यो स्थिति सिर्जना गरेको छ। दोस्रो कुरा चाहिँ के भन्दाखेरि मन्त्रालयको बिचमा पनि त्यसले द्वन्द्व सिर्जना गरिदिएको छ। ओके, तपाईँ त्यही पार्टी नेकपा पार्टीको पूर्व सांसद, तपाईँ आफैले त्यो नीति ल्याउनलाई तपाईँको यो रोल भयो। अहिलेको यो बाढी पीडित, यो पहिरो, यत्रो सारा कुराको बारेमा तपाईँका पार्टीका अध्यक्ष अथवा प्रधानमन्त्री केपी शर्मा ओली जानकार त हुनुहुन्छ? मुलुकमा बाढी पहिरो गयो, मान्छेले ज्यान गुमायो भन्ने कुरामा अब हेर्दाखेरि व्यवहारमा चाहिँ के भन्दाखेरि व्यवहारमा कति गर्नुभयो भन्ने कुराबाट त्यो कुरा हुन्छ। मैले यहाँ जतिसुकै उहाँलाई जोगाइदिन प्रयत्न गरे पनि व्यवहारले त्यो कुरा प्रुफ गरेन। त्यही भएर मैले पनि खरो भने एउटा मुलुकका प्रधानमन्त्रीले जानकारी छ भनेर सोध्दा अलिकति अहिले त म के भन्छु भने धेरै ठाउँमा मैले भनिसकेको छु, दिलभूषणजी तपाईँको यो चाहिँ असाध्यै लोकप्रिय कार्यक्रम हो। म तपाईँको कार्यक्रम सधैँ हेर्छु, मलाई आज बोलाउनु भएको छ। म तपाईँको कार्यक्रममा पनि चाहिँ म चाहिँ सत्य कुरा नै भन्छु। त्यो सत्य कुरा के हो भन्नुहुन्छ भने काम कुरो एकातिर, कुम्लोबोकी अर्कैतिर प्रधानमन्त्री बेखबर छन्। अब उहाँको तर एउटा समय सम्झिन्छु त्यतिखेर तत्कालीन प्रधानमन्त्री नयाँ हुँदै गर्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल यस्तै बाढी हुँदाखेरि सुट लाएर
गाउँमा मान्छेहरूलाई भेट्न पुग्नु भएको थियो, भलै मान्छेले सुट लाएर किन जानुभयो भनेर मान्छेले टिप्पणी गरे, तर जे होस् उहाँ जनताको घर दैलोमा पुग्नु भएको थियो। जुनसुकै रूपमा भए पनि सरकार पुगेको म भन्न चाहन्छु। मैले तपाईँलाई भन्न खोजेको के भने त्यसो भए त्यस्ता परिषदहरू औपचारिक रूपमा चाहिँ प्रधानमन्त्री स्वयं भएको, सारा मुख्यमन्त्रीहरू भएकाहरू छन्। भलै अहिले त पार्टीको तपाईँहरूको विवाद मिलाउन मुख्यमन्त्रीहरू पनि यतै हल्लिएको देख्छौँ काठमाडौँमै, होइन? त्यसो भए ती कमिटिजहरूले प्रपरली फङ्सन गरेका छन्? देशभरि छ नि कमिटी, त देशभरि छन्, गरे उनीहरू त। तलको चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा भएको राष्ट्रिय परिषदले मात्रै नगरे हो, किनभने त्यसको विकल्पमा उहाँले त डेपुटी प्राइम मिनिस्टरलाई बनाउनु भयो। तल चाहिँ के भन्दाखेरि सबै क्रियाशील हुनुहुन्छ। खास गरिकन स्थानीय तहको कुराकानी गर्नुहुन्छ भने 753वटा हाम्रो स्थानीय सरकार छन् र स्थानीय सरकारका प्रमुखहरू अध्यक्ष भन्नुहोस् अथवा मेयर भन्नुहोस्, होइन? उहाँहरूको अध्यक्षतामा पनि विपद व्यवस्थापन समिति छ। उहाँहरू मजासँग खट्नुभयो, उहाँहरूसँग कोष पनि थियो, त्यो कोषको पैसा पनि प्रचुर मात्रामा चाहिँ उहाँले भएसम्म खर्च गर्नुभयो। अहिले त हेर्नुहोस् अब त्यो कोभिडमा जम्मै भए जति पैसा खर्च गरिसक्नुभयो। सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले दिँदैन। म आउँछु प्रदेशको बारेमा अलिकति अझै के लाउन मलाई मन लाग्छ। तपाईँले एउटा सोध्न मन लागिहाल्यो, विपद भन्ने बित्तिकै एकजना कसैले केही गर्ने भन्दा पनि अब प्राधिकरण छ, तपाईँहरूले देखिसक्यौँ, मैले सिओलाई भेट्न सकिनँ, तर यहाँ समन्वयको कुराहरू आउँछ होला, होइन? म एउटा समन्वय कहाँनिर जोड्न खोज्दैछु नि, गृह मन्त्रालय जोडिन्छ, प्रहरी, सेनाको संयन्त्र जोडिन्छ, नागरिक समाजको संयन्त्र जोडिन्छ। ती सबैलाई समन्वयकारी भूमिका चाहिँ कति भएको छ, हामीले कति गर्न सकेका छौँ? त्यो यथोचित समन्वय हुन सके भए त न्यूनीकरण। अब मैले फेरि पनि व्यवहारकै कुरा भन्छु, कानुनी रूपमा संयन्त्रको कुराहरू चाहिँ हामीले प्रष्टसँग व्यवस्था गरेका छौँ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा सबभन्दा मुख्य कुरो समन्वयकै कुरा हो। र यो चाहिँ अहिले प्राधिकरण जो स्थापना गरेका छौँ, प्राधिकरण, यसको मुख्य काम पनि समन्वयकै कुरा हो। समन्वय बिना यसले काम गर्न पनि सक्दैन। तर दुर्भाग्य के छ भन्दा एउटा सवालमा मात्र होइन, म त के भन्छु भन्दा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा कयौँ सवालहरूमा समन्वय नै छैन। सङ्घीयताको मर्म विपरीतको कुरा हो यो समन्वय नहुनु भनेर भनेको चाहिँ, होइन? अब जस्तो उदाहरणको लागि चाहिँ तपाईँको एउटा मात्रै तपाईँले दृष्टान्त, त्यो समन्वय भनेको कम्युनिकेसनमा गएर जोडिन्छ, जम्मै कुरा कति प्रपरली सञ्चार गर्नु हो। मैले प्राधिकरणका सिइओसँगको सञ्चार भनिहालेँ, 3 दिनसम्म लाग्दाखेरि एउटा टेक्स्ट रेस्पोन्ड गर्नु भएन, फोन रेस्पोन्ड गर्नु भएन, आधा घन्टापछि 1 घन्टापछि त्यो बेठी कुरा हो। त्यो सुरेश सर, तपाईँसँग म आएँ, हामीले विपदको कुरा गऱ्यौँ, अब तपाईँलाई म विकासमा जोड्छु। तपाईँ विकास भन्ने बित्तिकै त्यो प्रकृति कोट्याउने, त्यहाँ जोड्ने कुरा छ, र पछिल्लो समय लागेको दोष कि इन्फ्रास्ट्रक्चर निर्माणका नाममा हामीले प्रकृतिलाई बढी दोहन गऱ्यौँ। हामीसँग कस्ता खालका एक्जिस्टिङ्सहरू छन्, तपाईँले भन्नुभयो रिसोर्स होला, स्ट्रेन्थ होला, अलिकति नलेज चाहिँ छ, तर त्यसको प्र्याक्टिकल साइड छैन। बुक्सहरू, टेक्स्ट बुक्सहरू छन्, स्विमिङ पुल छैन, किताब पढेर स्विमिङ गर्न सिकाइरहनु भएको छ। भनिदिनुहोस् हामीसँग हाम्रा नीतिगत कुराहरू कस्ता छन्, अथवा हाम्रा विकासका प्रक्रियाहरू कति दिगो रूपमा सोच्छौँ हामी? अब सबभन्दा पहिला त अघि तपाईँले अलिकति कोट्याउनु भएको थियो, यो प्राधिकरण के भन्छ, न्यूनीकरण र विपद न्यूनीकरण व्यवस्थापन ऐनको तपाईँले अघि भन्नुभयो नि, किन अहिले ऐन बनेको 2 वर्ष 3 वर्ष भएको छैन, किन यो विवादमा अहिले तपाईँले क्वेसन्स गर्नुभयो र तपाईँले भन्नुभएको थियो सायद हामीले तयारी नगरिकन हतार गरेको पनि। यो राइट, तपाईँ एकदम सही हुनुहुन्छ। अहिले मैले हेरेँ भने विकास सम्बन्धी जुन अलिकति प्राविधिक प्रकृतिका जति ऐनहरू अहिले पार्लियामेन्टमा आएको छन्, मेरो विषयको बाहिरको पनि म हेर्छु र त्यो एकदमै ल्याङफ्याङ किसिमले आएको छ, अत्यन्त तदर्थ। त्यसैले अब म विथ ड्यु रिस्पेक्ट डाक्टर तुलाधरलाई, यो ऐन लागू हुनै सक्दैन। उहाँहरू यति भड्किनु भएको छ। म तपाईँलाई सानो उदाहरण दिउँ। अब यो अहिले तपाईँले विकासकै कुरो यसमा जोडिन्छ। तपाईँको अहिलेको विकासको प्रगति, खास गरी यो डोजर, यसकोले गर्दा के भने विकास नै विनाश हो भन्ने किसिमको राष्ट्रिय मनोविज्ञान आउन थालिसक्यो। हो, विकासलाई ठिक ठाउँसँग गरेनौँ भने त्यो विनाश पनि हुन सक्छ र त्यो समस्या हो। त्यो डोजर देख्ने बित्तिकै हो, एक्ज्याक्ट त्यो आइसक्यो। त्यसले बाटो खन्छ, त्यसले पहिरो ल्याउनलाई युज गर्यौँ हामीले, अर्कै कुरा हो, तर त्यसलाई हामी क्रिएटिभली कन्स्ट्रक्टिभली युज गर्नुपर्छ। एक्ज्याक्ट। अब यसलाई हामी कसरी जोड्न सक्छौँ भने यो विपद न्यूनीकरणकै कुरा गरौँ। अब मलाई यहाँ लागेको उहाँहरूकोले यो प्राधिकरणले गर्ने म्याक्सिमम के भने उद्धारकै कुरा हो। उहाँहरू धेरै यो न्यूनीकरणमा यतिसम्म एन्क्रोचमेन्ट छ कि अघि तपाईँले परिषद भन्नुभयो, पुरै त्यहाँ त पार्लियामेन्ट मात्र के भन्छ, हाम्रो सङ्घीय क्याबिनेट मात्रै होइन, त्यो सायद ऊ चाहिँ मुख्यमन्त्री पनि हुनुहुन्छ। सायद देशभरिमा सबभन्दा बलियो संरचना त्यही होला। र साँच्चीकै अब यो विपद भन्ने बित्तिकै त्यो गाह्रो कुरो पनि हो, त्यत्रो महत्त्व। फेरि म यसलाई अवमूल्यन गरेको होइन, हामीले ठिकठाक गऱ्यौँ भने त्यो
त्यो ऐनमा त्यस्तो भारी भरकम हुनुपर्ने ऐन आउनै न। एक्ज्याक्टली। अब हामी समयको सीमा पनि मैले भने यसलाई पोजिटिभ साइडमा पहिला त्यसैले यो विपद न्यूनीकरण व्यवस्थापनका मूलतः 3वटा कम्पोनेन्ट हुन्छ। सबभन्दा माथिबाट देखिने उद्धार, राहत उद्धार, अनि त्यसपछि पुनर्निर्माण हुने, त्यो फेरि अब उद्धार भयो। त्यसपछि अर्को के हो भने व्यवस्थापन। त्यसलाई चाहिँ व्यवस्थापन अलिकति पूर्व तयारीका कुरा र सबभन्दा मूलभूत कुरा के हो भने हरेक सेक्टरको न्यूनीकरण भनेको हाम्रो विकासको शैली यस्तो हुनु पर्यो कि त्यो विपद, त्यो चाहिँ डिजास्टर नै नआओस्। त्यसमा रेजिलियन्ट डेभलपमेन्ट भन्छौँ। त्यहाँ कहाँ जान्छौँ भने हामी कहिलेकाहीँ प्लानिङमा के भन्छौँ भने गोइङ ब्याक टु बेसिक भन्छौँ, आधारभूत कुरामा जाने। तपाईँले अहिले हाम्रा बस्तीहरू ठिकठाककोसँग हाम्रा बसोबास आवासहरूको ठिकठाक गरिदिउँ भने त्यो काम के हो? अहिलेसम्म हाम्रो भौतिक योजनाको कुनै पनि एजेन्सी छैन त्यसको चाहिँ। अब यो डाँडा पाखामा किन त्यहाँ गर्छन्, किन बाटो जान्छन्? अब उहाँहरू जस्तो त्यो ऐन बनाउँदाखेरि त्यही ऐनमा पनि छ। अब राष्ट्रिय चाहिँ भू उपयोग योजना बनाएर त्यसको चाहिँ के भन्नुहुन्छ तपाईँहरू, जोखिम संवेदनशील योजना, त्यो प्राधिकरणले गर्नै सक्दैन। अब अहिले अर्को प्राधिकरण चाहिँ काठमाडौँ उपत्यका प्राधिकरण भन्ने सुन्नुभएको छ नि, अहिले सबै मेयरहरूले खारेज गर्नुपर्छ भनेर अदालत गइरहनु भएको छ। त्यसको पनि त्यही हालत भयो र यो प्राधिकरणको पनि त्यही हालत जोड्न खोजे भने अलिकति मैले सकिहालेँ। मैले के भने एउटा चरणमा सबभन्दा पहिला हाम्रो सेक्टरल, हाम्रा सडक विपद प्रतिरोधी हुनु पर्यो, हाम्रा सिँचाइका योजनाहरूले आफै विपद प्रतिरोधी पनि हुनु पर्यो, विपद ननिम्त्याउने पनि हुनु पर्यो, हाम्रा बसोबासहरू ठिकठाक हुने बित्तिकै जुन जुन तत्त सेक्टरको काम छ नि, हाम्रो इन्जिनियरिङ, हाम्रो शहरी विकास, हाम्रो आवास ठिकठाक हुने हो भने हाम्रो 70-80% विपद त्यही न्यूनीकरण हुन्छ। उहाँहरूको प्राधिकरणै आवश्यक पर्दैन, त्यो छुने कुरै होइन। 1 नम्बरमा। दोस्रो तहमा अब हुने भयो, त्यो फेरि शून्य गर्न सकिँदैन। हुने भएपछि त्यसको व्यवस्थापन र तत्काल चाहिने तपाईँको राहतको कुरो छ, जहाँ यो चाहिँ अघि जुन भन्नुभयो दैवी प्रकोप, नाममा नजाउँ, त्यसले गृह मन्त्रालयमा थियो, अहिले पनि त्यो गृह मन्त्रालय नै छ त्यसको। त्यसपछि अनि पुनर्निर्माण यो भन्ने फेरि तिनै सेक्टरमा चाहिन्छ। त्यसैले हामीले कहाँनिर मिस गर्दैछौँ भने नि, जुन 50-60% कारक तत्त्व हो सेक्टरल उसको, त्यहाँ हामी छुँदैनौँ। अब अहिले पुलहरूको हामी फ्री बोर्ड भन्छौँ, हेर्नुहोस्, त्यो डिजाइन गर्दाखेरि नि त्यो पुलको चाहिँ नि उयो स्पेस भएन। त्यसले के माग गर्छ भने पुलको डिजाइन मापदण्ड, इन्जिनियरिङ मापदण्डै चेन्ज गर्ने त भौतिक पूर्वाधार मन्त्रालय हो। त्यहाँ आफ्नै त्यसको जटिलता छ। त्यहाँ तपाईँहरूको प्राधिकरणले पत्र लेखेर सडक बिहाको डिजीले टेर्नुहुन्न। किनभने हाम्रो कल्चरै त्यही छ। तर धेरै निराशा कुरा पनि नगरौँ, किनभने हामी यो विपदबाट कसरी निस्किने एउटा बाटो पनि खोज्दैछौँ। म फेरि गङ्गालालजीकोमा आउन चाहेँ कि डाक्टर साहबले भने जस्तै, सूर्यराज आचार्यजीले भने जस्तै, ती व्यथितिका बावजुद तर कति स्थानीय तहमा, अघि तपाईँले प्रसङ्ग उठाउनु भएको थियो कि प्रदेश र स्थानीय तहमा पनि त्यस्ता कमिटीहरू छन्, त्यो ऐन अनुसार केही व्यवस्थाहरू छन्, तर फेरि त्यहाँ अघिल्ला केही वैज्ञानिक अभ्यास पनि थियो होला, अथवा केही इन्डिजिनियस भन्छ नि, केही मौलिक अभ्यासहरू पनि थियो होला। अब विकासको क्रम बढ्दै गएपछि त फेरि हामीले ढङ्ग पुऱ्याएनौँ भने विपद त फेरि झन् बढाएर लाने रहेछौँ। त्यो विपदलाई न्यूनीकरण पनि गर्दै गर्दा, व्यवस्थापन पनि गर्दै गर्दाखेरि फेरि यो डोजरको आतङ्क, यो पटक सबैभन्दा बढी पहिरो गएका ठाउँहरू हेर्ने हो भने जहाँ जहाँ डोजरले बाटो खोल्यो त्यही ठाउँमा दोहोरिएर तेरिएर पहिरोहरू गएको छ। त्यसलाई कसरी सम्बोधन गर्छ उहाँले उठाएको तपाईँको भूमिकामा ड्राफ्ट भएको? होइन, अब यो डाक्टर सूर्यलाई म एकदमै सम्मान गर्छु, आदर पनि गर्छु, तर दुःख कहाँ लाग्छ भन्दा मैले त्यत्रो मेहनत गरेर बनाएको ऐनलाई यतिसम्म चाहिँ धन्यवाद भनेर भन्न सक्नु भएन। त्यसमा कन्जुसै तपाईँको त्यो ऐनले के काम गर्छ र भन्ने टाइपबाट उहाँले गर्नुभएको छ। त्यसरी म उत्तर दिन चाहन्न उहाँलाई। म यति मात्रै के भन्छु भन्दाखेरि डिजास्टरको चाहिँ नि अगाडिको र डिजास्टरको पछाडिको चाहिँ नि के भन्दाखेरि प्री डिजास्टर र पोस्ट डिजास्टरको कुराकानी गर्ने हो भने अघिल्लो ऐन चाहिँ रेस्पोन्स फोकस्ड अथवा सर्च रेस्क्यु र रिलिफ फोकस्ड मात्र थियो, अर्थात् प्रतिकार्य चाहिँ के भन्दाखेरि केन्द्रित मात्र थियो। हामी यो ऐनलाई एक कदम प्रगतिशील भन्छौँ, एक कदम अग्रगामी भन्छु म चाहिँ, एक कदम चाहिँ यो कम्प्रिहेन्सिभ पनि भन्छु। कारण के त भन्दा यसले पूर्व तयारीका कुरा पनि गरेका छन्, तर कानुन नभएको ठाउँमा कानुन बनाउनु पनि पूर्व तयारीकै कुरा हो। विपद जोखिम न्यूनीकरणको एक यसले चाहिँ के भन्दाखेरि चाहिँ सिन्को भात्न सक्छ भनेर भने सिन्को भात्ने स्केलसम्म चाहिँ यसको कन्ट्रिब्युसनलाई हेर्दा त्यो पनि योगदान हो भनेर बुझ्नुपर्छ। त्यस कारणले गर्दा यी सबै संरचनागत हिजो जुन खालको कुरा थिएन उहाँले चाहिँ एउटा कुरा स्वीकार गर्नुभयो,
राष्ट्रिय परिषद जो छ प्रधानमन्त्रीको अध्यक्षतामा बनेको त्यो वास्तवमै शक्तिशाली चाहिँ के भन्दाखेरि संरचनाको हामीले यस्तो खालको कुरा चाहिँ गऱ्यौँ। कारण किन त भन्दाखेरि हामी धेरै किसिमका विपदका हिसाबले चाहिँ यो देश हटस्पट हो क्या यो होइन। भूकम्पीय जोखिमका हिसाबले हामी 11औं स्थानमा छौँ भनेर हामीले पढेका छौँ। बिल्कुल। जलवायु परिवर्तनजन्य जोखिमका हिसाबले हामी 4औं नम्बरमा छौँ भनेर पढेका छौँ। बहुप्रकोपीय जोखिमका हिसाबले हामी 20औं नम्बरमा छौँ भनेर पढेका छौँ। त्यसमाथि कोभिड छिर्दियो, तलका स्थानीय सरकार र प्रदेश सरकारले कोभिडका नाममा क्वारेन्टिन भनेर सबै बजेट सके। अहिले विपद आएको छ, एउटा नागरिकलाई उद्धार गर्न सुको पैसा छैन। त्यो खालको एउटा स्थिति भनौँ हामीले संरचनागत हिसाबले भन्ने हो भने यसको पनि पूर्व तयारीको कुरा हो। यो प्र्याक्टिसमा जाँदै जान्छ। मतलब हिजो हाम्रो स्विमिङ खेल्ने स्विमिङ पुल थिएन, आज हामीले स्विमिङ पुल बनाएका थियौँ। हिजो हो निश्चित रूपमा हो हामी किताबबाट मात्रै ती कुराहरू हामीले सिकाउँथ्यौँ, वान वे लेक्चर विधिबाट मात्रै हामीले त्यो कुरा पढाउँथ्यौँ। अब प्र्याक्टिकल्ली पनि अब हामी त्यो ठाउँमा गएका छौँ। त्यति हुँदाहुँदै यो पटक चाहिँ किन यस्तो भयो भनेर भन्दाखेरि चाहिँ उहाँहरूलाई बहानाबाजी गर्ने 3टा कुरा छ भन्छु म। यो त मनसुनको यो खालको विपद त भर्खर आइलागेन हो, त्योभन्दा अगाडि कोभिडले हाने कहिलेदेखि होइन। हिजो राति 12 बजीदेखि मात्रै अलिकति लकडाउनमा चाहिँ नयाँ खालको चाहिँ के भन्दाखेरि नयाँ पहल सुरु भएको 4 महिनाको अन्तरालपछि हामी आइराखेका छौँ। त्यसै भएर आज सो गर्दैछु दिलभूषणजीको कपाल पनि बढेको रहेछ वास्तवमा यसै कारणले होला होइन। लकडाउन कति चाहिँ के भने ककला लागेको छ नि त लकडाउन भनेपछि हामी त्यसको चाहिँ के समय त्यो बहानाबाजी गर्नलाई नि सरकारलाई पुग्यो होइन। त्योभन्दा अगाडिका कुराहरू पनि बहानाबाजी गर्ने ठाउँमा छन्। र यति बेला त कस्तो छ भनेर भन्दाखेरि पार्टीभित्रको पनि गन्जागोल लडाइँ आदि इत्यादि मलाई त कामै गर्न दिएन भनेर प्रधानमन्त्रीजी हुनुहुन्छ। यो प्रधानमन्त्री रहेसम्म यो देशमा केही हुनेवाला छैन भनेर उसले अर्काले चाहिँ फेरि होइन घुची लगाउने खालको एउटा स्थितिमा पनि छ। अब यो कहीँ नभएको जात्रा होइन। अब यो खालको चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। यस्तो खालको कुरा गर्दा बहानाबाजीको त थुप्रै कुरा गर्न सकेला, तर चाहिँ के भन्दाखेरि हामीले जुन प्रकारको चाहिँ बुलडोजर डेमोक्रेसी जस्तो गरिकन चाहिँ डेमोक्रेसीको नामै बुलडोजर राखेर चाहिँ बुलडोजर र डेमोक्रेसी बनाइदिए जस्तो गरिकन जुन के अरे एक प्रकारले चाहिँ त्यो अतिरञ्जना जस्तो भएको छ नि होइन। डोजरलाई गाली गर्नुपर्ने कुरा, तर डोजर के छ भन्दाखेरि डोजरको ड्राइभरलाई नै हामीले इन्जिनियर बनाइदिएछौँ, डोजरको ड्राइभरलाई नै हामीले जियोलोजिस्ट बनाइदिएछौँ, डोजरको ड्राइभरलाई नै हामीले स्ट्रक्चरल इन्जिनियर बनाइदिएछौँ। यी सबै कुराहरू बाटो खन्दाखेरि चाहिने हो नि। अहिले हामी 93,000 किलोमिटर ग्रामीण सडक बनाएका छौँ भनेर के चाहिँ बडा हामी चाहिँ के भन्दाखेरि फुर्तिला आउँछन्, गौरव गर्छौँ। तर ती सबै बाटाहरू म त भन्छु अहिले चाहिँ नि के अरे ढुकुर मार्न थापेको धराप जस्तो भएका छन् र अहिले मान्छे मारेर देखिहाल्नु भयो। यो स्थिति कहिलेसम्म रहन्छ त भन्दा यो स्थिति जहिले अन्त्य हुँदैन त्यसलेसम्म रहन्छ यो। र त्यसैले अब चाहिँ के हुनु पर्यो भने अब विकास स्थिति भनेको त्यो राजनीतिक प्रतिबद्धता बाटो पनि खन्नु पर्यो, डोजर पनि लगाउनु पर्यो। तर डोजर लगाउँदै जाँदाखेरि इन्जिनियर उहाँहरू जस्ता विज्ञहरूको अथवा चाहिँ जियोलोजिस्टहरू अरू के होला त इन्भाइरोमेन्टलिस्टहरूका पनि कुराहरू आउलान्, अरूका पनि कुराहरू आउलान् होइन। फिजिकल प्लानिङको कुरा गर्नु, भौतिक पूर्वाधारको कुराहरू गर्नुभयो, योजनाका कुराहरू गर्नुभयो। बिना योजना चाहिँ हामीले हेफेजार्डली यस्तो खालको चाहिँ गरेर चाहिँ विकासको आउटपुट रिजल्ट हामीले जुन हेर्न प्रयत्न गऱ्यौँ तर त्यसमा लालयित भयौँ र पैसा जम्मै त्यसमा चाहिँ हामीले हाल्यौँ, त्यसैको परिणाम हो। डाक्टर आचार्य, यो ऐनमा उहाँले जोड गर्नुभन्दा पहिला उहाँलाई त म त हामी जस्तो विकासको अध्यक्षताको लागि एउटा पूर्व मन्त्री भइसकेपछि जुन उहाँको प्यासनले पढेर डिजास्टर गर्नुभएको त गहना हो नि त्यसको लागि उहाँ त उपलब्धि हो। त्यो कहाँ जाओस् भन्ने मात्रै मेरो हो भने नि एउटा ऐन बनाउनेमा तपाईँले गलत ठाउँमा तपाईँको एनर्जी खर्च गर्नुभयो। 25वटा ऐनमा जानुपर्छ। म भनिदिन्छु, सडक ऐनमा खानेपानीमा हरेक पूर्वाधार ऐनकोमा त्यो डिजास्टरको दफा त्यहाँ दफिनु पर्थ्यो। कसरी भन्दा कुनै पनि जस्तो अहिले डोजर सडक किन हुन्छ उहाँले अघि भन्नुभयो, एउटा डोजर ड्राइभर नै इन्जिनियर ओभरसियर सबै त्यो छ। के हुनु पर्थ्यो त्यहाँ डोलीडार होस् अथवा सडक विभागको होस्, त्यो सडकको डिपिआर बनेपछि उहाँहरू जस्तो डिजास्टर विज्ञले त्यो डिजाइन चाहिँ रिभ्यू गर्ने। हामी चाहिँ डिजाइन रिभ्यूको छैन। अब अहिले कस्तो छ भन्दा पुलहरूको साइडमा चाहिँ तपाईँको त्यो बायो इन्जिनियरिङ अन्तर्गत बोट बिरुवाहरू रोपेको देखिन्छ। कहीँ अलिकति यो बिपी राजमार्ग हेऱ्यो भने त्यो स्लोपिङ्सहरू मिलाएर होइन सामान्य अहिले नगरकोटमा जाने एडिपीले बनाएको नेटहरू राखिया छ। मैले के भनेर टुङ्ग्याएँ भने नि मेरै क्षेत्रको पूर्वाधार विकासको अहिले जुन प्रणाली छ त्यसले डिजास्टरलाई चासो दिएको छैन। ओके, त्यो आधारभूत कुरा पनि आधारभूत इन्जिनियरिङको पनि
हामीले पालन गरेको सही कुरा छैनौँ हो त्यो। आधारभूत इन्जिनियरिङको पनि। अब अहिले हाम्रो आवश्यकता के हो भने अघि भन्यौ नि हाम्रो देशै चाहिँ नि डिजास्टर सेन्सिटिभ छ भने त हामीले सामान्य इन्जिनियरिङका किताबमा लेखे भन्दा पनि अझ एक कदम अगाडि बढेर त्यो डिजास्टर मिनिमाइज गर्ने हरेक तत्त क्षेत्रगत कुरामा पूर्वाधारको क्षेत्रमा त्यसैमा चाहिँ हामीले जोड दिनुपर्ने। मेरो अलिकति उहाँसँग गुनासो मात्रै के भने उहाँ जस्तो राजनीतिज्ञको खर्च कहाँ गरिदिनु भने सम्पूर्ण ऊर्जा एउटा सबै यो रामबाण हो ऐन आएपछि सबै हुन्छ भन्ने अर्थ। त्यसो भए डाक्टर साहबहरु मैले त ढङ्ग पुर्याएको छु नि एकदम। तलपट्टि पहिरो र बाढी जाँदाखेरि त्यो विपदको विज्ञलाई मात्रै बोलाएर छलफल गर्दा हुन्थ्यो। मैले विपदसँग विकास पनि जोडेँ, विकासले पनि विनाश निम्ताएको छ, विकासको नाममा अथवा विकासको बहानामा हामीले चाहिँ अरू जोखिम बढाइरहेछन् भनेर मेरो ठिक दिलबाग तपाईँलाई धेरै धेरै धन्यवाद छ। उहाँको र मेरो आजको कम्बिनेसन चाहिँ यो विकास र विवादलाई जोडेर तपाईँले गर्नुभयो नि तपाईँको एकाङ्की हुन्थ्यो, मलाई मात्र बोला भए उहाँलाई मात्र बोला भए। तपाईँले उहाँको कुरा सुनेपछि केही निष्कर्ष निकाल्दै बिल्कुल निष्कर्षमा निकाल्दैछु। त्यो के भनेर भन्दाखेरि नि उहाँले भन्नुभएको कुरामा आलोचनात्मक चेतका साथ म चाहिँ आफूलाई आत्मोल्लसित गर्दै म धेरै कुराहरू चाहिँ उहाँबाट चाहिँ सिक्न चाहन्छु। एभ्री इन्डिभिजुअल एज अ पोजिसन एकदमै कमन ग्राउन्ड तपाईँको एउटै छ। कमन ग्राउन्ड एउटै छ। उहाँले भनेको कुरा चाहिँ के भन्दाखेरि जुन सेक्टोरल प्लानिङका कुराहरू छ, सेक्टोरल पोलिसिजका कुराहरू छ, स्ट्राटेजिक प्लानिङका कुराहरू छन्, यी तमाम खालका कुराहरूको निम्ति चाहे त्यसलाई ऐनले गाइड गर्नुपर्छ भनेर भने तत्त प्रकारको ऐन बनाउने खालको कुरामा तपाईँहरूको भूमिका भइदिएको भए हुन्थ्यो भन्ने भित्रबाट आएको कुराहरूलाई चाहिँ त्यो म स्वीकार गर्छु। पूर्वाधार विज्ञको हिसाबले चाहिँ नि अब म त के भन्छु भन्दा सूर्य सरलाई चाहिँ नि अब मै जस्तो के अरे भुक्तभोगी हुने हो भनेदेखि सांसद बन्न आउनुहोस् तपाईँ होइन। त्यहाँ बसेर कति गाह्रो नहुने पार्टीमा गएर कहाँ हुन्छ त, हामी कहाँ आउनु पर्यो नि। त्यसो भयो भनेदेखि त सांसद पक्का हुन्छ, मन्त्री पनि पक्का हुने खालको स्थिति हुन्छ नि। उहाँहरू जस्तो विज्ञान चाहिएको छ। यहाँ विज्ञानै नभएका मान्छेहरूले चाहिँ यहाँ चाहिँ के भने पेन्सन पक्का जस्तो गरिकन खाइदिनु। तपाईँहरू पछाडि छलफल गर्नुहोस्। कार्यक्रमको निष्कर्षमा मैले तपाईँहरू दुईजनालाई के भन्छु भने उहाँको र मेरो विचार चाहिँ अब यस पछाडिको टफ नहोस्। ठिक छ, मैले अब यति छलफल गरिसकेपछि अब हामी निष्कर्ष निकालौँ। विपद र विकासका दुईटा विज्ञ भइसकेपछि कुनै पोलिसी फर्मेसनमा पनि कहीँ यसले कन्ट्रिब्युट गरोस् भन्ने म चाहना राख्छु। तपाईँले अघि उहाँको पोलिसीमा त्यो केही कमजोरीहरू देखिसकेपछि तपाईँले त्यसलाई बिट मार्दै खोज्दै त्यसलाई निष्कर्ष निकाल्दै हुनुहुन्थ्यो कि अबका कुनै पनि विकाससँग सम्बन्धित परियोजनाहरूमा कुनै पनि विकासमा उहाँको रेफरेन्समा कुनै पनि विकासका गतिविधिहरू हुन्छन् भने अलिकति भुइँ खोस्रिने मात्रै कुराहरू हुन्छ भने पनि त्यहाँ चाहिँ तपाईँको ऐनले काहीँ कुनै रूपमा सम्बोधन गर्नुपर्छ अथवा तपाईँहरूको भूमिका कस्तो हुन्छ के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु यसमा भनेर भन्दाखेरि अब यो चाहिँ के भने डाक्टर सूर्यलाई पनि थाहा छ, हामी सबैले बुझेको कुरा र यहाँले हामीले भन्दा पनि बुझेर आजको हाम्रो इम्पोर्टेन्स यो उपस्थितिको इम्पोर्टेन्स भनेर ल्याउनु भयो नि। यसमा मैले के भन्नुपर्दछ भनेर भन्दा जति बेलासम्म चाहिँ नि विपदलाई विकासका नाममा इग्नोर गरिन्छ, उपेक्षा गरिन्छ अथवा अन्डरमाइन गरिन्छ, नजरअन्दाज गरिन्छ, त्यति बेलासम्मको विकासको प्रतिफललाई तपाईँ जनताको घर दैलोमा पुर्याउने भन्नुहोस् वाहियात कुरा हो। सस्टेनेबिलिटीको कुराकानी गरोस्, दिगोपनको कुरा गरोस् वाहियात कुरा हो। तर यी जम्मै खालको कुराहरू सस्टेनेबिलिटीको पनि कुराकानी गर्छौँ, जनताको प्रतिफल चाहिँ विकासको प्रतिफल जनताको घर आँगनमा पुर्याउने भनेर भन्छौँ भनेर भने बुलडोजर कुद्नुभन्दा अगाडि होइन उहाँहरू जस्ता विज्ञहरू अर्थात् इन्जिनियरहरू, पूर्वाधार विज्ञहरू, जियोलोजिस्टहरू यावत प्रकारका हामीसँग को छैन र भन्छु म। अहिलेको फेरि चाहिँ नयाँ युवाहरूमा चाहिँ हाम्रोभन्दा धेरै नै एडभान्स खालको चाहिँ उनीहरूको नलेज छ, ज्ञान छ। उनीहरूले त्यो ज्ञानको चाहिँ त्यो खालको चाहिँ होराइजन उनीहरूको यति चाहिँ छन् कि उनीहरूले त्यो खालको अपर्च्युनिटी पाएका छन्। त्यस्ता युवालाई लिएर गएर देखाए हुँदैन। अनि त्यो डोजर मास्टर नै 17 घन्टासम्म एउटा डोजर होइन। एब्सोल्युटली। अब डाक्टर सूर्यकोमा म आएँ, यो फेरि आउँला तपाईँकोमा, 1-2 मिनट बाँकी छ। कस्तो राम्रो कुरा उठाउनु। अब त्यो युवाहरूलाई लिएर जान भन्दै गर्दा तपाईँ सम्भवतः अस्ति आबद्ध संस्थासँग पनि यसो इङ्गित गर्नु खोज्नु भयो होला। भलै अब त्यता अहिले हुनुहुन्न, यता हामीतिर आऊ भन्ने एक किसिमको रमाइलो गर्नुभयो। तपाईँलाई मैले स्पेस दिएँ यो कार्यक्रम सकेपछि। त्यो अर्को हाम्रो बाटो हुनसक्छ। यदि त्यसको मिडिएटर मै भयो भने पनि आई विल बी ह्याप्पी टु नो द्याट। तर अब मैले सोध्न खोजेको म अक्सर यो संवादमा चाहिँ सबै कुरा विज्ञको, सबै कुरा सरकारको, सबै कुरा जनप्रतिनिधिको भन्दिनँ। धेरै कुरा मेरो, धेरै कुरा हामी नागरिकको, धेरै कुरा हामी समाजमा बस्ने मान्छेको भन्छु। भनेपछि समाजमा एउटा कुनै परियोजना आयोजना आयो भने जसरी नागरिक समाजको तर्फबाट उसले प्रश्न सोध्छ, उसँग चाहिँ सूचनाको अधिकार दिएको छ राज्यले कि यो परियोजना कसले ठेक्का लिएको, कति पैसामा लिएको, कहिले डेडलाइनमा, कहिले सकिने परियोजना हो, यो कसरी बन्छ,
यसका डिजाइन्सहरू के छन् भनेर सूचना माग्ने अधिकार आम नागरिकको हुन्छ तल्लो स्तरमा। वडाले गरेको काम होस्, नगरले गरेको काम होस्, अथवा प्रदेश सरकारले अथवा केन्द्र सरकारले। र केही त्यस्ता परियोजनाहरूमा ठेकेदारले त बोर्डमा लेखेर राख्नु नै पर्छ, त्यो मान्छेलाई दुःख नहोस्, उसले बुझोस् भनेर। तर त्यहाँ त अब एउटा कुनै नागरिकले, तपाईँको मुखबाट भनाउन खोज्दैछु कि नागरिकले अधिकार राख्छ कि यसको वातावरणीय अध्ययन भएको छ कि छैन, यसले यहाँनिर विपदको जोखिम बढाउँछ कि बढाउँदैन। म बसेको गाउँमा तपाईँले खन्ने बाटोले अथवा तपाईँले बनाउने योजनाले म भोलि कुनै प्राकृतिक विपदमा फस्दैछु कि छैन भनेर प्रश्न गर्न पाउँछु नि, होइन? प्रश्न गर्ने मात्र होइन, त्यहाँ आम नागरिकको भूमिका कहाँ हुन्छ, के हुन्छ भनिदिनुहोस्, बुझुन् मेरा दर्शक। तपाईँहरूले कहिलेकाहीँ के भनिदिनुहुन्छ नि, यो विज्ञ भनेर एकदमै माथि त्यो विज्ञलाई राजनीतिक वैधता दिनुहुन्छ मिडियाले नै, त्यो गलत हो। विज्ञको काम त के हो भने जनताको आकाङ्क्षालाई, त्यो विकास पहिला हामी जस्तोले बुझेर हुँदैन, पहिला जनताले बुझ्नु पर्यो। र हामीले विकासलाई एकदम जटिल कुरो बनिदिएका छौँ। सबभन्दा जस्तो पूर्वाधारै भन्नु, त्यसको शब्द हेर्नुहोस् त, पूर्वाधार त्यो आफैमा साध्य होइन, पूर्वाधार आफैमा साध्य होइन, त्यो साधन हो। र त्यो कुरो सरल भाषामा अहिले जुन जनसहभागिता भन्छौँ नि हामी, सही मानेमा त्यो पूर्वाधारको, त्यो डोजरको बाटोको त्यसको औचित्य के हो, त्यसले विपद के ल्याउँछ, त्यो विकासको स्वरूप कस्तो हुन्छ, त्यसको फाइदा कसलाई हुने हो। अहिले हेर्नुहोस् त, हाम्रा यी बाटोहरू गाउँ गाउँमा 75-77 जिल्लाको सदरमुकाममा गयो, ती बाटामा के जान्छ, यताबाट दारूको बोतल र जम्बो कोक जान्छ, उताबाट खाली आउँछ। अहिले त तरकारी पनि यता जाने भयो। हो त्यो स्थानीय कमसेकम त्यो गाउँमा राजनीतिक कार्यकर्ताहरू, वडा अध्यक्षले त बुझ्नुहुन्छ त्यो कुरो, त्यति चेत छ विकासको चेत। र मैले त के भन्छु भने यो विकासको बस अब टेलिभिजनको स्टुडियोबाट गाउँ गाउँको चिया दोकानमा जानु पर्यो। र उहाँहरूमा नागरिकहरूलाई एउटा आत्मविश्वास के हुनु पर्यो भने यो विकास भनेको यो हाम्रो लागि हो, यो इन्जिनियरको लागि, विज्ञको लागि, मन्त्रीको लागि होइन, यो हाम्रो लागि भनेर विकासमा आम जनताको अपनत्व सिर्जना हुने किसिमको तपाईँहरूको बहसको शैली पनि त्यो हुनु पर्यो। त्यो नभई दिगो विकास, खालि हामी चाहिने एसडिजी चाहिने सस्टेनेबल दिगो विकास गोलको नारा लगाएर मात्र दिगो विकास हुँदैन। जबसम्म विकास जनताको भावनासँग जोडिँदैन, जबसम्म त्यो विकासलाई जनताले अपनत्व ग्रहण गर्दैन, दिगो विकास हुँदैन। अब तपाईँले मैले बिट मार्न समय दिएँ कि अघि मैले भने कि विपद अहिले हामीले देखिरहेको पहिरो, बाढी, यी सबै विपद न्यूनीकरण व्यवस्थापनलाई जोड दिँदै अब हामीले गर्ने विकासका संरचनाहरूमा कसको कस्तो सहभागिता र त्यहाँ कस्तो कस्तो इमान्दारिता चाहिन्छ अथवा के सुधार गर्न आवश्यक छ, पोइन्टमा विदिन अ मिनट। सबभन्दा पहिला हामीले, मैले भने सबै यो पूर्वाधारको जुन विकास भन्ने बित्तिकै भौतिक विकास सम्झिन्छौँ हामी। भौतिक विकासको हरेक सेक्टरको त्यसको भाष्य हामी के बदलिनु पर्यो भने त्यसलाई, त्यसका दुई तीनवटा पक्ष छन्, अब अरूमा नजाउँ। विपदकै कुरो एक नम्बरमा, त्यसको पारम्परिक इन्जिनियरिङ डिजाइनमा त्यो डिजाइन भइसकेपछि उहाँहरू जस्तो अहिले त विपदको एक्सपर्ट नै पनि हुनुहुन्छ, त्यो इन्जिनियरले डिजाइन मारे भनेको उहाँले प्रश्न सोध्न सक्नुहुन्छ। यो पुल बाढी आयो भने भत्किन्छ अथवा 80 mm पानी पर्यो, 3 दिनसम्म लगातार पर्यो भने कति पानी आउँछ भने हिसाब गरेर त निस्किन्छ त। तर म सम्झिन्छु यो निकाय छैन। म सम्झिन्छु यो कसैलाई लेसन होस् कि भूकम्पको लगत्तै सिद्धिएपछि कुनै पुनर्स्थापना कार्यक्रम अन्तर्गत यो प्रभावित दोलखा, सिन्धुपाल्चोकको कुनै जिल्लाको कुनै विद्यालय बनाउनलाई कुनै एउटा अमेरिकन संस्थाले इनिसिएट गरेको थियो, सानो लेभलको। तिनीले मलाई भेट्दाखेरि एउटा डिजाइन दिएको सम्झिन्छु, एउटा मोटो किताब जस्तै त्यो डिजाइन। त्यहाँभित्र चाहिँ हरेक महिना कसरी हावा बग्छ, हरेक महिना कुन दिशाबाट हावा बग्छ र वर्षभरि पानी रेनफलको ट्रेन कस्तो छ, त्यो हावा र वर्षाको व्याख्या गरेर डिजाइन गरियो। त्यो परिपाटी चाहिँ हरेक इन्जिनियरिङमा लागू हुनुपर्ने हो। हामीले पढ्दा त्यसरी नै पढ्छौँ, तर अहिले अभ्यास छैन। अब अहिले साँच्चीकै भन्नुहुन्छ भने त हाम्रो नेपालको इन्जिनियरिङ अभ्यास, म 30-35 वर्ष अगाडि, 30 वर्ष अगाडि सरकारी सेवामै थिएँ। त्यतिखेर म इन्जिनियर भएर म 5 वर्ष सरकारी सेवामा थिएँ। त्यतिखेर गएर अहिले आयो भने धेरै खस्केको छ। हो त्यसलाई अब हामीले समीक्षा गरेर सबभन्दा पहिला अघि गोइङ ब्याक टु बेसिक भनेको आधारभूत कुराहरूमा पनि हामीले अब यो डिजास्टरको कम्पोनेन्ट थपेर हाम्रा संरचनाहरू, हाम्रा पूर्वाधारहरूको नीति योजनादेखिबाटै त्यहाँबाट नै सुरु गरौँ भने। ओके गङ्गालालजी, तपाईँलाई अन्तिम समय दिएँ फेरि 1 मिनट। अघि मैले कुरा उठाएँ कि यहाँ त ठेकेदारहरूले छुट्याइएको बजेटमा यति धेरै भ्रष्टाचार गर्छन्, यति धेरै नाफा खान खोज्छन् कि विपद, प्राकृतिक विपद छोडिदिनुहोस्, पानी पर्नु छोडिदिनुहोस्,
ऊ त्यो संरचना ठड्याउँदै हुन्छ, ऊ ढलान गर्न नसक्दै त्यो गर्लम गुर्लममै ढल्छ। कति पुल त्यसरी नै ढलेका प्रशस्त दृष्टान्तहरू छन्। भनेपछि त्यो विपदलाई समेत ध्यान दिएर त्यो संरचना बनाउनका लागि तपाईँ फेरि कुनै नीतिगत स्पेस तपाईँको दिमागमा केही घुम्दैछ कि कुनै नीतिगत रूपमा कुनै एक्सर्साइज गर्नुपर्ने रहेछ भन्ने जस्तो पनि लागेको छ? केही रेकमेन्डेसन जान्दै? सबभन्दा मुख्य कुरो त हामी तिनजनाको छलफल जनतामा प्रत्यक्ष रूपमा पुग्दैछ। त्यस कारणले गर्दाखेरि यो आफैमा पनि सिटिजन एजुकेसन हो, यो आम नागरिक शिक्षा हो भनेर बिल्कुल म जिम्मेवारी ठान्छु। म यस्ता विषयमा छलफल चलाउन मेरो ठुलो महत्त्व छ। त्यस कारणले यो धेरै नै महत्त्वपूर्ण कार्यक्रममा हामी छौँ। त्यस कारणले म के भन्छु भने सबै नीतिहरूको माउ नीति भनेको राजनीति हो भन्छौँ हाम्रो स्कुलिङमा, राजनीतिक मानिसहरूको स्कुलिङमा। र त्यसमा यो राजनीति ठिक ढङ्गले हिँडाउने को त भन्दा लिडरसिप हो भन्छौँ। र त्यो लिडरसिप भनेर चाहिँ त्यो खास क्राइसिसको बेलामा चाहिँ त्यो चाहिँ मुखरित हुनुपर्छ भन्छन्। हामीले त्यसरी पढेका छौँ र त्यसरी नै अभ्यास गर्दै आयौँ। दुर्भाग्यपूर्ण कुरा के हो भने अहिले सबै नीतिहरूको नीति माउ नीतिको रूपमा राजनीतिले गभर्न गरिरहेको छ कि छैन? त्यही पहिरो गएको छ। हजुर, त्यही पहिरो गएको छ, त्यही बाढी पसेको छ। त्यस कारणले गर्दाखेरि सुधार त्यहाँबाट सुरु हुनुपर्छ। आम तल नागरिकबाट सुधारको कुराहरू भएर होइन। उसले त के दोष, अघि हिउँदमा चाहिँ त्यही बाटो डोजरले ल्याउँदाखेरि चाहिँ उसले फुलमाला लिएर के चाहिँ स्वागत गर्यो। आज त्यही कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि उसलाई बगायो। उसको इनोसेन्स त्यहाँनिर छ। त्यस कारणले म त यहाँ त क्राइसिसको कुराहरू जो गरिरहेका छौँ, कोभिड क्राइसिस र अहिले मनसुन विपद क्राइसिसको कुराहरू गरिरहेका छौँ होइन। यसमा हाम्रो लिडरसिप क्राइसिस पनि एउटा महत्त्वपूर्ण कुरा हो। त्यो लिडरसिप कमिटेड भयो भने त्यो सोचियो भने सुशासन आफै हुन्छ, पार्लियामेन्ट आफै फङ्सनेबल हुन्छ, त्यसले आफै आवश्यक अनुसार ऐन कानुनहरू बनाउँछ, त्यसको इम्प्लिकेसन त्यसरी नै हुन्छ। सचिएन भने पोलिटिकल डिजास्टर पनि निम्तिन्छ, राजनीतिक विपद पनि आउँछ। तर त्यो विपद नआओस्। हामी आगामी दिनमा यस्ता कुनै पनि विपदहरू अथवा जोखिमहरू न्यूनीकरण गर्दै एकदमै त्यसलाई व्यवस्थापन गर्दै अगाडि बढ्न सकौँ। तपाईँहरूको ज्ञान सिप त्यसमा लागोस्। तपाईँको आजको महत्त्वपूर्ण समय र विचारको लागि म धेरै धन्यवाद।